ചിബിരിഞ്ചിന് ശരണ്യം പ്രീതരി പ്രണതപാല ഭൂതം വന്ദേ മാ പൂരുഷത്തെ ശരണരവിന്ദം एकता शान्ति र संस्कारको सम्वाहक कालीका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम र वष्का समादरणीय दर्शकहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष म तपाईँको राशिफल र आजको पञ्चाङ्गलाई लिएर उपस्थित भइसकेको छु र यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ यस कार्यक्रमभित्र विधाका अन्य महत्त्वपूर्ण विषयहरूमा चर्चा र परिचर्चा गरिएका हुन्छौँ लागौँ आजको पञ्चाङ्गतर्फ दुई हजार अठहत्तर साल वैशाख महिनाको पाँच गते राज आइतबार र चन्द्रमाले चैत्र शुक्ल पक्षको स खष्टीति छ आराधना नक्षत्र अतिखण्ड योग अतिगण्ड्यो कौलभ गण्ड आनन्दादिमा ध्व रहेको छ भने मिथुन राशिमा चन्द्रमा भ्रमण रहेका छन् दिनमान बत्तिस घडी आठ फोला सूर्य बिहान पाँच उन्चालिस मिनट भने सूर्यास्त साँझ छ बजेर तिस मिनट आउनेछ यो त रह्यो आजको पञ्चाङ्ग लाघौँ राशि फलतर्फ मेष राशि पराक्रम बढ्ने छ दाजुभाइको सहयोग र सेवा प्राप्त हुन्छ वाहन यान पशु चौपाय कृषन्य काम र आर्थिक आमदानीमा कृषि पक्षबाट आर्थिक आमदानीका मार्गहरूमा वृद्धि भएर जाने भएको हुनाले मेष राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ वृष राशि बाणी मन्त्र जस्तै सिद्धि हुनेछ तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नेछ सामाजिक राजनीतिक पक्षहरू सबल रहेका छन् मृतजन र कुटुम्बीको सहयोग प्राप्तिका कारण तपाईँको कार्यदक्षतामा वृद्धि रहने भएको हुनाले वृष राशिको लागि दिन शुभ पर्देखिन्छ मिथुन राशि तपाईँको राशिमा रहे चन्द्रमा रहेका छन् तपाईँका माङ्गलिक कार्यहरू सम्पादन वृद्धि रहनेछन् बौद्धिक दक्षता वृद्धि रहनेछ सामाजिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ नयाँ कामको शुभारम्भ रहनेछ र आर्थिक लगानीका मार्गहरू पनि सफल रहेको हुनाले मिथुन राशिको लागि दिन शुभ र सुख पर्द रहेको छ कर्कट राशि व्यय चन्द्रमाका कारण खर्चका घरहरूको वृद्धि हुनेछ अनावश्यकको यात्रा मनमा तनावचञ्चलता उद्वेगता आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्ने जस्तो अवस्था प्राप्त भएको छ इष्ट देवता भगवान् शिवजीको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ सिंह राशि लाभ र विजयको योग प्राप्त भएको छ तपाईँले आँटे ताकेका नयाँ नौला कार्य सम्पन्न हुनेछन् बौद्धिक दक्षतामा वृद्धि रहनेछ व्यापार विदेशबाट सम्बुचित लाभ प्राप्त रहनेछ भने नयाँ कामको शुभ आरम्भ गर्ने शुभ अवसर प्राप्त रहने भएको हुनाले दिन शुभ र सुख पर्दो रहेको छ कन्या राशि राजमान प्राप्तिको योग रहेको छ जागिरमा पदोन्नति र बढुवा रहनेछ मान्यजनको आशीर्वाद र सहयोग प्राप्त रहनेछ मातापिताको आशीर्वाद र सहयोग पनि तपाईँका कारण फलिभूत भएर अगाडि बढ्नेछ र राजकाजमा र जागिरमा पदोन्नति हुने समय प्राप्त भएको हुनाले दिन शुभ पर्द देखिन्छ तुला राशि भाग्यदयको दिन रहेको छ धार्मिक कृत्यद्वारा सम्मानित पनि हुनेछ ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर पनि प्राप्त रहनेछ भने सेयर बजारमा लगानीका मार्गहरू र आफ्नो सेयर लगानीले आफूलाई उचित मूल्य प्राप्त गर्ने शुभ अवसर प्राप्त रहेको हुनाले दिन शुभ पर्दो रहेको छ वृश्चिक राशि अष्टमस्थ चन्द्रमाका कारण कार्य बोझिलो रहनेछ अनावश्यकको यात्रा मनमा तनाव चञ्चलता उद्वेगता स्वास्थ्यमा लगानीको समय प्राप्त भएको छ कार्य गर्दा यात्रा गर्दा विचारपूर्ण तरिकाले कार्य गर्नु शुभ रहनेछ धनु राशि पराक्रम छ पति पत्नीमा स्वार्ता प्रेम प्रस्तावमा सफल यात्रामा सफलताको योग रहेको छ भने आय आर्जन र आर्थिक आमदानीका मार्गहरू वृद्धि भएर जानेछन् र नयाँ कामको शुभारम्भ र मित्रजनको आगमन रहनेछ दिन शुभ पर्द रहेको छ मकर राशि षष्ठमेश चन्द्रमाका कारण कार्यहरू बुझिलो रहनेछन् कार्यको का अवमूल्यन कार्यमा केही तीक्तता र सम्पन्नसन कार्यहरू यथागतिमा रोकिने जस्तो अवस्था प्राप्त भएको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ मकर राशि कुम्भ राशि कुम्भ राशि नै तपाईँहरूको लागि बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ विद्याबाट आर्थित सम्पत्ति काम लाग्नेछ विशेष गरी छोराछोरीको नयाँ र सुखद समाचार प्राप्त रहनेछ तपाईँको सामाजिक सेवा क्षेत्रबाट मूल्य र मान्यतामा वृद्धि भएर जानेछ साहस वृद्धिका कारण तपाईँको नयाँ आयामहरू प्राप्त रहने भएको हुनाले कुम्भ राशिको लागि दिन शुभ र सुख पर्दो रहेको छ मीन राशि मित्रहरूको विश्वास पर्दा कार्य पर्न सक्छन् अनावश्यकको लगानी फस्न सक्छ मनमा तन तनाव चञ्चलता उद्वेगता र घर जुगा भूमि सम्बन्धी कारोबारमा केही समस्याहरू हट्छन् जस्तो अवस्था भएको छ इष्टदेवता भगवान् विष्णुको पूजनपूर्वक कार्यको सुरुवात गर्नु शुभ रहनेछ यी तरै राशिफलहरू राशिफलले जे जस्तो बताइए तापनि सद्भाव सद्विचार र सद्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचनँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्षबाट विधा माग्न पुगेर तपाईँ ज्योतिषीय विधाका विशेषज्ञ सेवा लिन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर अन्ठानब्बे र अन्ठानब्बे चार छिहत्तर अडचालिस कार्यालय भरतपुर पाँच नारायणपुर स्वामी चौकमा रहेको छ यो जानकारीका साथ विधामा पुगेँ भोलि पुनः यसै समयमा हाजिरहनेछु सर्वे भवन्तु सुन सर्वे सन्तु सर्वे भद्राढी पश्यन्तु माचित दुःखभागजन ओम शान्ति ओम शान्ति ओम शान्ति